सबैलाई प्रणाम म ठङ्क बुढा थोकी पक्के पनि हजुरले हेरिरहनु भएको यो भिडियो अफिसियल भिडियो अशोक बाबुको सिंगल स्वरमा रहेको प्रणाम गीत हेरिसक्नु भएको छ अशोक हामीले गरेको काम मध्येमा अहिलेसम्ममा सबैभन्दा धेरै लाइक शेयर कमेन्ट पाएको गीतमा पर्न जान्छ यो हामीले युट्युबमा हाम्रो हरेक गीतहरूको प्रोफाइल चेक गर्दाखेरि यसका लागि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र यो भिडियो मैले अहिले बनाइरहँदा हामी नेपालको ट्रेन्डिङ 13 छौँ यो सबै हजुरहरूले दिनुभएको साथको कारणले भएको हो हजुरहरूले जति धेरै हामीलाई लाइक शेयर कमेन्ट गरिदिनुहुन्छ त्यति नै हाम्रो भिडियो चाहिँ युट्युब ऱ्याङ्किङमा पर्न जान्छ र मैले अघि पनि हजुरहरू सबैजनालाई धन्यवाद भनिसकेको छु र फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद यतिखेर हामी नेपालको युट्युब ट्रेन्डिङ 13 छौँ र अझ योभन्दा बढी माथि हामी पुग्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ किनभने हजुरहरूले हामीलाई एकदमै धेरै माया साथ सपोर्ट गरिदिइरहनु भएको छ यो भिडियो बनाइरहँदाखेरि यतिखेर हजुरहरूसँग म यो सुटिङको एउटा घटना चाहिँ सेयर गर्न गइरहेको छु लोकेसन जुन अहिले देखिरहनु भएको छ भिडियोमा खासमा सुरुमा मैले भिजिट गरेको फाइनल गरेको लोकेसन चाहिँ यो थिएन यो चाहिँ अर्कै ठाउँमा सुटिङ गर्ने भनेर हामीले लोकेसन हेरेर फिक्स गरेका थियौँ त्यो ठाउँ रहेको थियो फर्पिङको विद्युत ड्यामको अगाडि जुन एउटा सिङ्गल रुख छ त्यो अगाडि चाहिँ हामीले मनबिनाको धनठुलो 1 कन्सेप्टमा चाहिँ सुटिङ गर्ने प्लान बनाएर यहाँबाट हामी सानो टिम अशोक या म क्यामेरा मेकअप हामी सानो टिम गएका थियौँ 5-6 टिम त्यहाँ पुगिसकेपछि हामी यहाँबाट बिहानै बाबुहरूलाई लिएर गएका थियौँ र त्यहाँ पुगेर हामी त्यहाँको वातावरण हेरेर हामी पुगेको दिन असार 1 थियो जुन दिनबाट चाहिँ लकडाउन चाहिँ खुकुलो हुने भनेर भनिएको थियो र हामी त्यही दिन पारेर सुटिङका लागि गएका थियौँ त्यहाँ पुगेर हामी सुटिङ हामीले सुरु पनि गऱ्यौँ सबैभन्दा पहिला हामीले बाबुहरूको मेकअप गऱ्यौँ एआरको मेकअप गऱ्यौँ अशोकको मेकअप गऱ्यौँ र हामीले फ्रेमहरू हेरिरहँदाखेरि त्यहाँ चाहिँ एक दुईजना हुँदै धेरैजना त्यो ठाउँका व्यक्तिहरू भेला हुनुभयो जुन चाहिँ जसले चाहिँ हामीले गरेको हरेक तयारीहरू चाहिँ देखिरहनु भएको थियो उहाँहरूले चाहिँ हाम्रो त्यो तयारी देखिरहँदाखेरि त्यहाँ सुटिङ गर्न मिल्दैन भनेर चाहिँ केही पनि हामीलाई भन्नु भएन र जब हामीले फर्स्ट सट अन गऱ्यौँ क्यामेरा अन गऱ्यौँ र बाबुलाई फ्लिपको कन्सेप्टमा हामीले सुटिङ गरिरहन ठ्याक्कै क्यामेरा अन गरिसकेपछि चाहिँ हामीले सट लिइरहेका थियौँ सिकाइरहेका थियौँ उहाँहरू आउनुभयो जो चाहिँ हामी 5 टिम 6 टिममा थियौँ उहाँहरू चाहिँ त्यतिन्जेलमा 25-30 भेला भएर आउनु भएर सुटिङ गर्न मिल्दैन भनेर त्यहाँ उहाँहरूले हामीले खिचेको केही फुटेजहरू
डिलिट गर किन खिचेको कसलाई खिचेको भन्दै उहाँहरूले हामीलाई त्यो तरिकाले एउटा भन्न थाल्नुभयो र हामीले एकछिन कुरा गऱ्यौँ तर त्यो कुरा गरिरहँदाखेरि चाहिँ उहाँहरू अलिक एग्रेसिभ भएर आउनुभयो सुटिङ गर्न मिल्दै मिल्दैन भन्ने हिसाबले आउनुभयो र हामी त्यहाँबाट बाध्य भएर केही नबोलिकन हामी फर्क्यौँ निराश भएर फर्क्यौँ त्यो घटना चाहिँ उहाँहरूले हामीसँग गरेको त्यो एउटा व्यवहार चाहिँ अशोक एआरले हामीलाई त्यो प्रत्यक्ष देखिरहेका थिए सानो बाबुहरूलेको दिमागमा चाहिँ अलिकति त्यो नराम्रो असर पर्न गएको थियो किनभने गाडीमा हामी फर्किरहँदाखेरि चाहिँ बाबुहरूले त्यो कुरा हामीलाई व्यक्त गरेका थिए किन उहाँहरूले हामीलाई खिच्न दिनुभएन किन ठुलो स्वरले हामीसँग बोल्नुभएको भनेर हामीलाई बाबुहरूले सोधिरहेका थिए हामीले बाबुहरूलाई सम्झायौँ र पछि हामी फेरि त्यहाँबाट अर्को लोकेसनका लागि भनेर हिँड्यौँ काम गर्ने अठोट बनाएर र अर्को हामीले यो लोकेसन चोभारमा फिक्स गऱ्यौँ र हामीले यो आज हजुरहरूले देखिरहनु भएको यो भिडियो यहाँ हामीले सबै सुटिङ गऱ्यौँ चोभारमा चाहिँ हामीलाई एकदमै राम्रो सपोर्ट गर्नुभएको भयो त्यहाँको टिमले सुटिङ भइरहेको ठाउँमा आउनुभयो र बाबुहरू हामीलाई देखिसकेपछि खुसी हुनुभयो उहाँहरू र उहाँहरूले साथ पनि दिनुभयो सुटिङका लागि हामीले साथ पाएपछि यो सुटिङ गर्न सम्भव भयो चोभार को जुन टिम हुनुहुन्छ म्यानेजमेन्ट टिम उहाँहरूलाई धेरै धेरै धन्यवाद र फर्पिङको अभिनेताहरूलाई पनि सम्झन चाहन्छु धन्यवाद भन्न चाहन्छु हजुरहरूले क्यान्सल गर्नु भए तापनि हाम्रो काम रोकिएन र हामीले यति राम्रो अर्को लोकेसन पायौँ जहाँ चाहिँ ओरिजिनल हामीले खोजे जस्तो पिपल चौतारी पायौँ जो फर्पिङमा चाहिँ यो टाइपको पिपल चौतारी थिएन लकिली राम्रै भयो जे भयो राम्रै भयो हामी चोभारमा आयौँ र यो सुटिङ सबै गऱ्यौँ र आज हजुरहरूले हामीलाई एकदमै धेरै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ भिडियो हेरेर यसका लागि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद अशोक बाबुको सिङ्गल स्वरमा रहेको यो गीत अपलोड गरिसकेपछि चाहिँ मेरो इनबक्समा एकदमै धेरै म्यासेजहरू आइरहेको छ जुन चाहिँ मनबिनाको धनठुलो चोरीको चाम्रो बामा भन्नेका जिउदा देउता हुन् भन्दा बढी रेस्पोन्स पाइरहेको छु धेरैजना खुसी भइरहनु भएको छ हाम्रो यो काम देखेर र हजुरहरूको यो खुसी यो प्रतिक्रियाले चाहिँ अझ ममा काम गर्ने हौसला बढेको छ यतिखेर हजुरहरूले दिनुभएको कमेन्टहरू अशोकले पढ्न सक्ने भएका छन् र अशोक पनि यो कमेन्टहरू पढिरहँदाखेरि यस्तो प्रतिक्रिया पाइरहँदाखेरि खुसी भइरहेका छन् हजुरहरूलाई फेरि पनि धन्यवाद गीतमा हामीले सोचेको भन्दा एकदमै राम्रो प्रतिक्रिया पायौँ मैले अघि नै भने यो गीत चाहिँ हामीले रिलिज गरेको अहिलेसम्मको गीतमध्येको सबैभन्दा धेरै लाइक सेयर कमेन्ट पाउने गीत पनि भएको छ र ट्रेन्डिङ 13 छौँ हामी र अझ माथि पुर्याउनका लागि हजुरहरूले हामीलाई साथ दिनुहुनेछ अझ धेरै सेयर गरिदिनुहुनेछ र गरिदिनुको लागि पनि म हजुरहरूलाई अनुरोध गर्दछु हामीलाई दिनुभएको माया साथ सुझाव सल्लाहहरू चाहिँ सधैँ यसरी नै दिइरहनुहोला जसको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो काम सधैँ राम्रो गर्नुपर्छ भनेर चाहिँ जिम्मेवारी बोध हुन्छ हामीलाई र हाम्रो हरेक काममा हामी त्यही अनुसारले प्रस्तुत गर्ने प्रयास अनि मेहनत गरिरहेका हुन्छौँ फेरि पनि फर्पिङवासी दाइहरूलाई सम्झन चाहन्छु उहाँहरूले एक किसिमले अब ठिकै भन्नुभएको होला लकडाउनको समय कोरोनाको डर त्रासको कारणले गर्दाखेरि उहाँहरूले त्यो भन्नुभएको होला तर हामी चाहिँ सजग भएर गएका थियौँ सानो टिम गएका थियौँ चाहिँ उहाँहरू 15-20 भन्दा बढी भेला नहुँदा त्यहाँ सुटिङ जस्तो पनि देखिने थिएन सामान्य रूपले सुटिङ भएर हामी फर्किन्थ्यौँ होला केही छैन दाइहरूको एक किसिमको अब त्यो बेलाको समयअनुसारको कुरा गर्नुभएको होला फेरि पनि दाइहरूलाई थ्याङ्क यू सो मच हामीले अर्को राम्रो लोकेसनमा सुटिङ गर्ने अवसर पायौँ र यतिखेर सबैजना संसारभरि रहनुहुने नेपालीहरूले
यो गीतलाई मन पराइदिइरहनु भएको छ माया गरिदिइरहनु भएको छ धेरै जनाले कुन ठाउँमा खिच्नु भएको भनेर सोधि पनि रहनु भएको छ यो चाहिँ हामीले